महिलाको प्रतिनिधित्व गर्दै मिना श्रेष्ठज्यू, मैले नजिकै देखेको छैन, मिना श्रेष्ठज्यू पनि अतिथिको आसन गर्नको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। साथै त्यहाँ भएका महिलाहरू पनि नजिकै आइदिनुको लागि अनुरोध गर्दछु। र यसै गरी कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूले आफ्नो स्थानमा आसन ग्रहण गर्नुको लागि अनुरोध गर्छु। र शालिमार सिमेन्टका शालिमार सिमेन्टबाट तपाईँ आउनुभएको छ भने उहाँको पनि प्रतिनिधित्व यहाँ आइदिनु हुन आसन गर्नुको लागि अनुरोध गर्दछु। र हाम्रो रेफ्रीको लागि र लाइनम्यानको लागि हामीलाई चाहिने आवश्यक जनशक्ति खेलाडीलाई अश्लील शब्द अथवा चाहिँ अनैतिक व्यवहार नगर्ने र खेल 60 मिनटको हुनेछ र 30 मिनटमा हाफ टाइम हुनेछ र 60 मिनटमा गोल बराबरी रहेमा 5-5 मिनट गरी 10 मिनटको समय अवधि थपिनेछ र खेलमा ब्याकफुस दिन नपाउने, ब्याकफुस भन्नाले अर्कोलाई धकेल्ने, अगाडिबाट धकेल्ने, त्यो गर्न नपाइने, खेलाडी परिवर्तन गर्नुको लागि सहायक रेफ्रीको लागि पहिल्यै सुसूचित गराउनु पर्ने, सूचना दिनुपर्ने, यो 3 मुद्दा मैले यहाँ राखेँ र बाँकी निर्णायक भूमिका सबै रेफ्रीको नै रहनेछ। अन्तिम अवस्थामा रेफ्रीले निर्णायक भूमिका निभाउनेछ भने साइड लाइनमा लाइनम्यान दुईवटाले दिएकोलाई रेफ्रीको आधारमा यदि आवश्यक पऱ्यो भने रेफ्रीले नै निर्णय गर्न सक्नेछ। र यसै गरी मैले तयारी गर्नु होला रेफ्रीज्यू। र यसै गरी अब खेल उद्घाटन यो मैत्रीपूर्ण आस्था टोल विकास संस्थाले खेलाएको मैत्रीपूर्ण फुटबल प्रतियोगिता खसी फुटबल प्रतियोगिताको समुद्घाटन गरिदिनुको लागि आस्था टोल विकास संस्थाका अध्यक्ष र आस्था टोल विकास संस्थाका पूर्व अध्यक्ष अथवा समाजसेवी र महिला व्यक्तित्व मिना चक्रबहादुर कार्की दाई, कुलबहादुर भण्डारी बुवा र मिना श्रेष्ठको संयुक्त रूपमा चाहिँ यो खेल उद्घाटन गर्नुको लागि केही पर ब्यानर छ, ब्यानरलाई खोलेर यहाँहरू सबैले चाहिँ ताली बजाएर उद्घाटनलाई सपोर्ट गरिदिनु होला। खसीको पनि रूप यहाँ प्रदर्शन भएको छ र यसैलाई रेफ्रीज्यूबाट चाहिँ टस गराउँदै हुन्छ, हेरौँ कसलाई कतापट्टि पर्छ। हात मिलाउँदै हुनुहुन्छ, सौहार्दपूर्वक वातावरणमा चाहिँ यो खेल रहने भएकोले आत्मीयता बढाउँदै हुनुहुन्छ र खेलाडीहरूमा एउटा जोस, जाँगर र फुर्तीका साथ हरियो जर्सी सेतो यता हो हरियोको बहुत सारा हुन्छ। एक किक मारेर चाहिँ यस कार्यक्रमका अध्यक्षले फुटबललाई चाहिँ खेल मैदानमा प्रवेश गराउनु भयो। खेल चल्दैछ,
माइक लाइन मैन पनि त्यता सक्रिय भइसकेको लागि अनुरोध छ खेल लाइन देखि बाहिर गएको छ फुटबल आस्थाको खुट्टामा गएको छ र अहिले फेरि हाम्रो माइती बजारले हिँड्दैछ र कन्ट्रोल कन्ट्रोल हुँदैछ फुटबललाई हाम्रो माइती बजारको अगाडि बढ्दैछ लामो प्रहार पश्चात पुनः माइतीको नियन्त्रणबाट फुटबल रहेको छ अगाडि बढ्दैछ पास पास हुँदैछ फेरि आस्थाको गोलकिपरको हातमा फुटबल परेको छ फेरि गोलकिपरबाट पनि लामो प्रहार पश्चात आस्थाबाट प्रहार हुँदै मैले देख्दैछु खेल अन्त हाम्रो माइतीले अगाडि बढाउँदैछ र त्यहाँ आशा टोलको गोलकिपरको दर्शकहरूबाट पनि धेरै धेरै ताली आइरहेको छ खेल अङ्कल हाम्रो माइतीबाट राम्रो पास भएको छ र विषयमा पास असफल भयो फेरि आस्थाको खुट्टामा बल परेको छ हाम्रो माइतीले बल प्रहार गर्यो र त्यो अनुभवी खेलाडीको खेल भित्रभित्रैबाट चाहिँ खेल्न सफल भएको छ पुनः आशा टोलले बललाई अगाडि बढाउँदै बोर्डतर्फ अगाडि गइरहेको छ र अझै पनि आशा टोलकै खुट्टामा चाहिँ बल छ भने अब हाम्रो माइतीमा पहिले पनि बल फुट्न भ्याएको छ
Vamos, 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 vamos.
Yeah.
आय बाबा ओ घोडा फुसी आज खेल घोडा फुसी मान्छे किन हेर्नु पर्ने आशा टोलको काट्नेबाट गोल गोल प्रहार भएको छ भने अहिले किपर किपर आउन सन्देश बल समात्दै र हामी पर्दैन छोड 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 रोन रोन वा बोलाला हाल्दिन बोलाला अगाडि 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 हाल अगाडि बोला अगाडि जा ल ओ गोल पछाडि ओ गोल पछाडि किन आशा टोलले आशा टोलले अगाडि बढाउँदै छ बाटो भने गम्भीर जान्ने छ नि त यहाँ हामी बस्छ हाम्रो मान्छेको बल परेको छ बल अगाडि हाम्रो मान्छेको चुङ्गी हालेर हामीलाई राम्रो पास भएर देखाएको छैन रङ न रङ न अहिले सब्स्टिट्युट नगर्नु गर्नुपर्ने सिचुएसन छ चला गाडी अनि चल त्यो अगाडि नजान्छु कहाँ अगाडि गएर जाने होइन त कोही नभए हुँदैन कस्तो गाली गरेर खेलेर के भयो त नि कस्तो कुरा गऱ्यो त्यो हुँदैन खेल भने खेल्ने होइन त्यसरी भन्नुहुन्न कि डिफेन्स हुन्छ त्यस्तो राम्रो टाउकोले खुट क्याप गरेर आउनु भयो एउटा त्यो के अरे टोपीको गाँसले दुख्यो होला छिर्किने हाल्यो सक्नुहुन्छ सङ्गत धेरै ब्याग बसिन्छ त
आफ्नो साथीको खुट्टामा अगाडि ठाउँमा देखे नि दिन त पानी बनाइदिनु पर्यो के ठुलो पानी हाटी पनि हुनु ल त्यहाँदेखि बडा राम्रोसँग बजाइदिनु भएको छ पहिले हान्न पऱ्यो भने कस्तो आधा घन्टाको समय हुने लाग्यो म आधा घन्टा भएको रेफ्रीलाई सूचित गर्दछु ठिक आधा घन्टा भइसक्यो हाफ टाइममा र हाफ टाइमको चिट्ठी पनि बजिसकेको छ र खेलाडीहरू अब अर्को खेलको नियम अर्को टेक्निकका साथ प्रस्तुत हुनुको लागि आफ्नो टिमका खेलाडीहरू सरसल्लाहको लागि जम्मा हुनलाई पनि जानकारी मात्रै धारा सुक्या छ यहाँ आउँदैन पानी आउँछ टिमले दक्षिणतर्फ लगेर गोल गर्ने छन् भने सहकारीबाट उत्तरतर्फ पोस्टमा लगेर गोल गर्दैछन् अहिले सहकारी तर्फबाट बल चलाउने काम भएको छ अङ्कल आउनु ल्याउनु ल्याउनु माथि ल्याउनु बिस्तारै ल्याउनु ल्याउनु छोड्दैन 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 दुवै तिनतर्फ निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ बल आउट भएको छ किपरले ब्याट सुट हान्दैछ
अहिले टोलसुलाको खुट्टामा बल परेको छ, निकै प्रतिस्पर्धा आफ्नो रूपमा अगाडि बढाइराख्नु भएको छ, आफै लस परेको हो। अहिले सहकारी त दुईजनाले एकदम जोडतोडका साथ अगाडि बढाइराख्नु भएको छ। झन् झन् गोल पोस्टको नजिकै छ टोलको निकै अगाडि लग्न भएको छ, सम्भवतः यो गोल हुने सम्भावना थियो। बडा राम्रो प्रहार गर्नुभयो, किपरले च्याप्पै समाइदिनु भयो। सम्भवत रेफ्रीले च्याप्पैको खुट्टामा परेको थियो। बडा लामो प्रहार गर्नुभयो। अघि गुलगोज र कागती डोल दिनु भयो, म्यारो थुममा पनि दौडनु पर्ने। अहिले सहकारीको खुट्टामा बल परेको छ। काम गरिसक्यो एक गोल हाल्न भन्यो अहिले कुनर हुन पुगेको छ। सहकारीले लेप्चो कुनर हान्दै हुन्छ। बडा लामो प्रहार गर्नुभयो, अहिले पनि पुनर नै भएको छ। अहिले
अहिलेसम्म दुईकै टिमबाट गोल बराबरी भएको छ। हान्न चाहिँ कसले हानेको गोल? बल चलाउनु भन्दा अगाडि त्यो गोल एरियाको बाहिर रेखा बाहिर बस्नु होला। दुई गोल त हान्यो होइन कस्तो किन चिच्चा गऱ्यो आउँछ नि चिताउन आफ्नो त बाउ अन्त त्यहाँ कहाँ नेमा नेमा रहनु पाइन्छ त मेरे गाउँ भन्ने हो हाम्रो अत्यन्तै लक्की समय मिलेको छ प्लेन्टी हान्ने मौका मिलेको छ। प्लेन्टी हान्नको लागि धनबहादुर राणा तयारी भएका छन्। सम्भवतः उहाँ पुरानो खेलाडी उहाँले सायद नगर्नु होला। किपरको टाउकै माथिबाट गोल गर्नुभयो अत्यन्तै राम्रो लाग्यो। पुरै नबुझे नि मैले सहकारीले अत्यन्तै राम्रो पास गरेर अगाडि लैजानु भएको छ। अहिलेसम्मको प्रतिक्रिया यस प्रकार छ आस्थाको एक गोल सहकारीको दुई गोल फेर सिधै भएका हरियो
अहिले त आउनु न सिधै भयो बडा राम्रो लानु भएको थियो हेर्नु भएको छ आस्था टोलले सुवर्ण मौका पाएको छ जसले राम्रो प्रहार गर्न सक्ने व्यक्तिले प्रहार गर्यो भने चान्स आउन सक्छ राम्रो प्रहार भएको थियो किपरले त्यही हिसाबले समय दिनु हो अत्यन्तै राम्रो लिप सुट प्रहार गरेर गोल गर्नुभएको छ खेल्दैन उनीहरूले खेल्दैन खुट्टा गयो भने गइरहे कारणले गुणो मात्र हुन्छ बाबु अगाडि फाल्ने होला भोला गम्भीर होला गम्भीरलाई रायत टाउकामा कमल झरेका साथीले अत्यन्तै राम्रो प्रहार गरेर गोल गर्नुभएको छ राम्रो गर्नु है तपाईँ बाबु बिहा खेल्नु है अगाडि नजानु तपाईँ खिच भयो है बिहान बोला बडा होस् पुर्याउन पर्ने अवस्था आएको छ समय नाजुक भइसकेको छ अहिलेसम्मको खेलको नतिजा गोलको तुलो आफ्नो अझै सम्भावना निकै बढेको छ व्यक्तिले अत्यन्त राम्रो हेल्प गरेर बल कडा पुर्याइदिनु भएको छ आस्था टोलका तिन क्याप्टनको अहिले पनि गोल हुने सम्भावना धेरै नजिक छ भाउ झर
Go!